हामी यो भिडियोमा मिडिया क्वेरीको बारेमा हेर्न लागिरहेको छौँ। मैले योभन्दा अगाडिको भिडियोमा हामीले सिएसएसको मात्रै प्रयोग गरेर कुनै पनि वेबसाइटलाई रेस्पोन्सिभ बनाउनको लागि तीनवटा कुराहरू गर्नुपर्छ मैले भनेको थिएँ। सबभन्दा पहिला थियो मेटा ट्यागको प्रयोग, त्यसपछि कुरा गरेको थिएँ मिडिया क्वेरी प्रयोग गर्नुपर्छ भनेर, त्यसपछि इमेज र भिडियोलाई रेस्पोन्सिभ बनाउनुपर्छ भनेर। अब जुन यो मेटा ट्यागको बारेमा हामीले अलरेडी हेरि पनि सकेका छौँ। मेटा ट्यागको प्रयोग जुन भ्युपोर्टलाई जति पनि कुनै पनि डिभाइसको स्पेसिफिक भ्युपोर्ट छ त्यो भ्युपोर्टसँग त्यसले ब्यालेन्स गरेर त्यसले रेस्पोन्सिभ बनाउने काम गर्छ भनेर मैले योभन्दा अगाडिको भिडियोमा भनिसकेको छु। अब यो मिडिया क्वेरीको बारेमा चाहिँ अब यो भिडियोमा हेर्छौँ। अब मिडिया क्वेरीको थ्रुबाट मुख्य काम भनेको यसले पनि वेबसाइटलाई रेस्पोन्सिभ बनाउनको लागि हेल्प गर्ने गर्छ र हामीले चाहिँ रेस्पोन्सिभ मात्रै नभएर सिएसएसको अन्य प्रपर्टीहरू पनि यसमा युज गर्न सक्छौँ। र त्यस पछाडि हामीले डिफ्रेन्ट मिडिया एलिमेन्टको लागि मिडिया टाइप्सको लागि हामी प्रयोग गर्न सक्छौँ। मिडिया टाइप्सहरू हाम्रो प्रिन्टरको लागि हुनसक्छ, प्रिन्ट प्रपर्टी छ, त्यस्तै गरी हामीले स्क्रिनको लागि मात्रै हो भने स्क्रिन प्रपर्टी छ, स्क्रिन भ्यालु छ। सो त्यसको बारेमा पनि हामी हेर्छौँ। सबभन्दा पहिला तपाईँलाई मैले एउटा मिडिया क्वेरी भन्ने एउटा फाइल बनाएको छु र फाइलभित्र मैले टाइटल मिडिया क्वेरी दिएको छु र त्यसपछि मैले स्टाइल ट्याग बनाएँ र बडी सेक्सनभित्र म सबभन्दा पहिला एउटा डिप बनाउँछु र यसको म आइडी चाहिँ म प्यारेन्ट भन्ने दिन्छु। त्यस्तै तरिकाले अर्को एउटा डिप पनि बनाउँछु र यसको चाहिँ म चाइल्ड भनेर यसको आइडी दिन्छु र त्यसपछि प्यारेन्टको ठाउँमा मैले जस्तै फर्स्ट डिप भनेर लेख्छु, त्यसपछि चाइल्डको ठाउँमा मैले सेकेन्ड डिप भनेर यसरी लेख्छु है। यो दुईवटा डिप बनाइसकेपछि सबभन्दा पहिला स्टार्टिङमा म केही स्टाइलहरू दिन्छु। जस्तै मैले प्यारेन्टभित्र गएर चाहिँ यसको हाइट दिन सक्छु 200 पिक्सेल भनेर, त्यसै गरी विड्थ दिन सक्छु म 70% मैले विड्थलाई चाहिँ कभर गर्छु भने, त्यसपछि ब्याकग्राउन्ड कलरलाई पनि म डिफाइन गर्छु। त्यसपछि मैले यसमा ग्रे कलर ब्याकग्राउन्ड कलरको रूपमा राखेँ। केही कुरालाई मैले फेरि कपी गर्छु र म आइडीको नाम चेन्ज गरिदिन्छु प्यारेन्टबाट चाइल्ड भनेर। त्यसपछि यसले चाहिँ विड्थ दिन्छ 30% है। त्यसपछि यहाँनिर गइसकेपछि ब्याकग्राउन्ड कलर चाहिँ मैले यसको लागि ल ब्लू भाइलेट भनेर लेखिदिन्छु। त्यसपछि दुईवटा मैले के गरेँ डिप बनाएको छु प्यारेन्ट र चाइल्डको लागि। सबभन्दा पहिला म ब्राउजरमा जान्छु र म यसलाई पहिला रन गराउनु पऱ्यो। कोड स्टप गरेँ मैले, त्यसपछि गो लाइभमा क्लिक गरेँ। त्यसपछि देख्न सक्नुहुन्छ दुईवटा डिप बनिरहेको छ, फर्स्ट डिप त्यस्तै तरिकाले सेकेन्ड डिप। अब यो दुईवटा डिप छ, म यो डिपलाई चाहिँ सबभन्दा पहिलो स्टेप भनेको चाहिँ जस्तै हामीले कति पर्सेन्ट दिइरहेको छौँ, विड्थ भनेको 70% र अर्को भनेको 30% दिइरहेको छौँ होइन। अब म यसलाई अलिकति यसको हाइटलाई चाहिँ अलिक कम गरिदिन्छु म, जस्तै 100 पिक्सेल मात्र राखिदिन्छु। त्यसपछि यहाँ तलकोलाई पनि म 100 पिक्सेल मात्र राखिदिन्छु। दुईवटा भयो। त्यसपछि हामीले एउटा प्रपर्टी पढेको थियो फ्लोट प्रपर्टी। मैले यसलाई एउटै लाइनमा राख्नु पऱ्यो, एउटै उसमा लेफ्टमा लिएर जानु पऱ्यो भने मैले के गर्न सक्छु, फ्लोट लेफ्ट गरिदिन सक्छु। एफएलओटी फ्लोट प्रपर्टी युज गर्छु। मैले यसलाई लेफ्टमा लिएर गएँ होइन, माथिकोलाई। त्यसभन्दा पछाडि म तलकोलाई पनि एफएलओटी फ्लोट लेफ्ट भन्ने लेखेँ मैले। त्यसपछि यो देख्न सक्नुहुन्छ फर्स्ट डिप र सेकेन्ड डिप के भयो, अब एउटै लाइनमा गइरहेको छ। अब यहाँनिर म एउटा फन्टको साइज पनि हल्का बढाइदिन्छु। मैले फन्ट साइज भनेर लेखेँ। त्यसपछि मैले जस्तै 80 पिक्सेल जति दिएँ, 80 पिक्सेल दिएँ। त्यसपछि मैले दोस्रो साइडमा पनि 80 पिक्सेल दिएँ। अब तपाईँले देख्न सक्नुहुन्छ एउटा फर्स्ट डिप र सेकेन्ड डिप छ। फर्स्ट डिपले 70% विड्थ लिइरहेको छ भने सेकेन्ड डिपले चाहिँ 30% लिइरहेको छ। अब यसको विड्थ कति छ त मेरो स्क्रिनको साइजको भनेर थाहा पाउनु पऱ्यो भने जस्तो तपाईँले डिफ्रेन्ट वेबसाइटमा जान सक्नुहुन्छ। एउटा वाट इज माई भ्युपोर्ट भन्ने वेबसाइट छ। जस्ट मैले वाट इज माई भ्युपोर्टमा क्लिक गरेँ र त्यसपछि याद गरेर हेर्नुभयो भने अहिले तपाईँले यो मात्रै होइन अन्य धेरै वेबसाइट्सहरूबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको विड्थ कति छ, स्क्रिनको हाइट कति छ भनेर। जस्तै अहिलेको लागि यो मेरो स्क्रिनको साइज भनेको 1353 होइन, 1353 पिक्सेल विड्थ छ र त्यसै गरी 610 पिक्सेल चाहिँ हाइट छ। अब मैले मिडिया क्वेरी मेरो 1353 पिक्सेलमा यस्तो देखिँदो रहेछ। जस्तो अब मैले यसलाई स्क्रिनको साइज सानो बनाएँ, हेर्नुहोस् सानो बनाएँ, यसको विड्थ कति छ 504 पिक्सेल छ। 504 पिक्सेलमा चाहिँ यो कस्तो देखिरहेको छ हेर्नुहोस् त। फर्स्ट डिप त राम्रो आइरहेको छ, सेकेन्ड डिप चाहिँ कटिएर अर्को लाइनमा पुग्यो हो। अब यो भनेको के भयो, रेस्पोन्सिभ भएन। यो जब मेरो स्क्रिनको साइज के भयो, सानो भयो, सानो हुने बित्तिकै यो रेस्पोन्सिभ भएन। अब हामीले के गर्न सक्छौँ, मिडिया क्वेरीको थ्रुबाट चाहिँ ह्यान्डल गर्न सक्छौँ। कसरी ह्यान्डल गर्ने, जब यो 502 पिक्सेलमा पुगिसकेपछि चाहिँ अब हामीले के गर्न सक्छौँ, फर्स्ट डिपलाई एउटा लाइनमा, सेकेन्ड डिपलाई अर्को लाइनमा लान सक्छौँ। मैले एउटा डिपको एउटा इक्जाम्पल दिइरहेको छु। यहाँ इमेजको कुरा आउँछ, यहाँ तपाईँको दुईवटा मात्र एलिमेन्ट हुँदैन नि,
या त सही एलिमेन्टहरू हुन्छन्, ड्रप डाउनमा राख्नुपर्ने हुन्छ, सिलेक्सन गर्नुपर्ने हुन्छ, धेरै कुराहरू तपाईँको वेबसाइटमा हुन्छ। त्यो सबै कुरालाई हामीले कसरी ब्यालेन्सिङ गर्ने त, होइन? अहिले मैले 2-4 टिपको मात्र तपाईँले एक्जाम्पल दिएर बुझाउन खोजिरहेको छु। सो यो कुरालाई जस्तो तपाईँले अब डिफ्रेन्ट डिभाइसमा कस्तो देखिन्छ भने हेर्नको लागि मैले इन्सपेक्टमा जानुपर्छ भनेको थिएँ। सबभन्दा पहिला राइट क्लिक गर्नुहोस्, त्यसपछि इन्सपेक्टमा जानुहोस्। इन्सपेक्टमा गइसके पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ सुरुमा डाइमेन्सन एक्सी भनेर आइरहेको छ। अर्को भनेको तपाईँको आइफोन एक्सआर भनेर आइरहेको छ, होइन? आइफोन एक्सआरमा कस्तो देखिन्छ भनेर यस्तो देखिरहेको छ। आइफोन एक्सआरमा त झन् यो पुरै कटेको छ। त्यस्तै तरिकाले तपाईँले अन्य डिभाइसहरू जस्तै स्यामसङ ग्यालेक्सी एक्स8मा गएर हेऱ्यो भने यस्तो तरिकाको देखिरहेको छ, होइन? अब यो तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ कुन डिभाइसमा कस्तो देखिन्छ भनेर। नेक्स्ट हबमा यस्तो देखिरहेको छ। अब यसलाई रेस्पोन्सिभ बनाउनको लागि मैले के गर्छु भन्दा सबभन्दा पहिला 400 पिक्सलसम्म छ भने म दुईवटा फरक डिप बनाइदिन्छु। भन्न खोजेको 100% म विड्थ दिन्छु दुइटैको। र 400देखि 768 पिक्सलसम्म छ भने म 70देखि 30 दिन्छु, होइन? सो त्यसरी मैले चाहिँ काम गर्छु। मैले जसरी पनि कन्ट्रोल गर्न सक्छु। कसरी काम हुन्छ त्यो कुरालाई चाहिँ पहिला हामी बुझौँ। सबभन्दा पहिला यहाँनिर मैले तल गएर एउटा मिडिया भन्ने मैले के गरेँ, एनोटेसन दिएँ मैले। त्यसपछि मिडिया लेखेँ, मिडिया रुल एप्लाई गरेँ। त्यसपछि अझ मिडिया टाइप्स भन्ने पनि हुन्छ। जस्तो म कमेन्टभित्र कुरा लेखिदिन्छु, अल भन्ने हुन्छ, सबैको लागि भयो। त्यसपछि हामीले स्क्रिनको लागि गर्नु पऱ्यो भने स्क्रिन भन्ने हामी मिडिया टाइप्स स्क्रिन युज गर्न सक्छौँ। त्यस्तै तरिकाले हामीले प्रिन्टरको लागि हामीले प्रिन्ट भन्ने मिडिया क्वेरी मिडिया टाइप्स युज गर्न सक्छौँ। त्यस्तै तरिकाले हामीले भोइसलाई आउटपुटको रूपमा लिनुपर्ने छ भने स्पिच भन्ने हामीले युज गर्न सक्छौँ। अहिलेको लागि मैले जस्ट मिडिया युज गरेँ। त्यसपछि स्क्रिन भनेर पनि लिन सक्छु, स्क्रिनको लागि भनेर, होइन? स्क्रिन एन्ड। अनि त्यसपछि मैले अब जस्तै मिनिमम विड्थ चाहिँ तपाईँको सपोज गर्नुहोस् 100 पिक्सल छ भने, होइन? मिनिमम विड्थ 100 पिक्सल छ भने मैले के गर्ने भन्ने यसरी लेख्न सक्छु, होइन? मिनिमम विड्थ भनेको कम्तीमा पनि 100 पिक्सल छ भने मैले के गर्ने भन्दाखेरि अब मैले यहाँ आइडी चुज गरेँ, जस्तै प्यारेन्ट भन्ने आइडी चुज गरेँ। यसको विड्थ भनेको चाहिँ मैले के गरेँ भन्दाखेरि 100 पिक्सल दिएँ, होइन? त्यस्तै तरिकाले मैले त्योभन्दा तल गएँ र त्यसपछि अर्कोमा लेखेँ मैले चाइल्ड भन्ने हाम्रो आइडी छ। चाइल्ड भन्ने आइडीमा पनि मैले 100 पिक्सल दिएँ। यसको मिनिङ तपाईँ हेर्नु होला, स्क्रिनको लागि भनेको हो। यो नराख्न पनि पाएँ मैले अहिलेको लागि, मैले पर्टिकुलरली डिफाइन गरिनँ भने सबैको लागि भयो, होइन? मिडिया के भयो, मिनिमम विड्थ 100 पिक्सल छ भने मैले के गरेँ, प्यारेन्टमा 100 पिक्सल होइन कि 100% लिनु पऱ्यो, 100%। त्यस्तै तरिकाले चाइल्डमा पनि 100% लिनु पऱ्यो। अब मैले के गर्छु, ब्राउजरमा जान्छु। त्यसपछि यहाँ गएर हेऱ्यो भने के भइरहेको छ हेर्नुहोस् त, कम्तीमा पनि मिनिमम तपाईँको विड्थ भनेको 100 पिक्सल छ भने हेर्नुहोस् त, अहिले 412 भनेको त यसको लागि त मिनिमम त 100 भइसक्यो। त्यो भएर यस्तो भयो। त्यसपछि यहाँ गएर मैले आइफोन एक्सीमा हेर्दा नि सबैमा के हुने भयो, यहाँबाट पनि तपाईँले क्लिक गर्न सक्नुहुन्छ। सबैमा के भयो, 100% यसले लिएको छ, होइन? जस्तो तपाईँको डिफल्ट मैले यतापट्टि इन्सपेक्ट नगरिकन हेरेँ भने पनि यो 100% यसरी लिइरहेको छ, है? फर्स्ट स्टेप भनेको। अब तपाईँले जुनसुकै डिभाइसमा हेर्नुहोस् दुईवटा फरक डिभ आइरहेको हुन्छ। सो अब मैले कन्ट्रोल अब एक स्टेप बढाएर हेर्छु, है? मैले यहाँनिरबाट के गर्न सक्छु, मैले एन्ड भनेर लेख्छु। त्यसपछि म्याक्सिमम विड्थ हेर्नुहोस् है, म्याक्सिमम विड्थ भनेको चाहिँ मैले 400 पिक्सलसम्मको लागि चाहिँ मैले के गरिदिएँ, 400 पिक्सलसम्मको लागि मात्रै 100 गरेँ। बाँकीको लागि के हुन्छ फेरि, बाँकीको लागि भनेको 70 र 30 रुलै एप्लाई हुन्छ। हेर्नुहोस् है, 400सम्मको लागि मैले 100 गरेको थिएँ। अब त्यसबाट मैले यहाँ हेरेँ 375 छ, 100 भयो। त्यस्तै तरिकाले मैले 39 छ, 100 भयो। तर जब मैले जस्तै अब मैले के गरेँ, ग्यालेक्सी फोल्डमा गएँ 280 छ, यसमा पनि ठिक छ। अब मैले स्क्रिनको साइज हेर्नुहोस् 440 छ, 1440 छ, दुईवटामा चेन्ज भइसकेको छ। यसको साइज 400 भन्दा माथि जाने बित्तिकै के हुन्छ, यो माथिल्लो लेभलमा जाने बित्तिकै दुईवटामा आउँछ। हाम्रो के भन्छ मिडिया क्वेरीले काम गर्दैन, है? 300 768मा आउने बित्तिकै यो दुईवटामा चेन्ज भएर जान्छ, है? यसरी चेन्ज हुन्छ। त्यस्तै तरिकाले 768मा आउँदा यस्तो देखिरहेको छ। त्यस्तै तरिकाले 1020कोमा आउँदा यस्तो देखिरहेको छ। अब मैले के गरेँ, 425मा भने चाहिँ डाइमेन्सन रेस्पोन्सिभमा हेर्दाखेरि 425 हुने बित्तिकै दुईवटा डिबमा कन्भर्ट भएर गइरहेको छ, है? अब यो टेक्स्ट बाहिर गइरहेको छ, फन्ट साइजलाई पनि हामी कन्ट्रोल गर्न सक्छौँ। यो पिक्सलमा पुग्दाखेरि यो विड्थमा पुग्दा यसको फन्ट साइजलाई कम गर्न सक्छौँ। त्यो त तपाईँले बुझिहाल्नुहुन्छ, होइन? अहिले हामीले डिप कतिवटा डिस्प्ले गर्ने भन्ने कुरा हो। स्यामसङ ग्यालेक्सी X20 अल्ट्रा भनेर देखेको छ, 412 भन्दा माथि जाने बित्तिकै के भयो, दुईवटामा आइरहेको छ, है? सो जस्तै अब तपाईँको अब यहाँनिर गएर तपाईँको जस्तै 412 भयो, यो भयो। त्यसभन्दा पछाडि अब 412 भन्दा माथि हुँदाखेरि के हुँदो रहेछ,
यसले के गर्दो रहेछ तपाईँको डिफल्टमा अरू बाँकी 70 र 30 मा डिस्प्ले गर्छ। यो कन्डिसन म्याच भयो भने विड्थ हाम्रो 100% बनाउने भन्ने कुरा गर्छ। नट ओन्ली दिस थिङ्स, मैले यो र यो बिचको दुईवटा कुरा हुँदाखेरि चाहिँ मैले यसको फन्ट साइज भनेर पनि यहाँ डिफाइन गर्न सक्छु। जस्तै मैले यहाँ गएँ, त्यसपछि यसको फन्ट साइज जुन छ SIZ हामीले चाइल्डकोलाई मात्र चेन्ज गर्दा पनि भयो। जुन हाम्रो फन्ट साइज छ मैले 80 पिक्सलबाट लगेर चाहिँ मैले सपोज गर्नुहोस् 50 पिक्सल मात्र डिफाइन गरिदिन पनि सक्छु। यहाँ मैले माथि यसलाई फन्ट साइज मात्र लेख्नु भएन, ओके, यति गर्न पनि सक्छु। जस्तो म फेरि ब्राउजरमा गएँ होइन, अब मैले यसलाई फेरि रिफ्रेस गरेँ, 400 भन्दा मैले के गरेँ तल गइरहेको छु। सेकेन्ड डिपको साइज कम भइरहेको छ, म्याचिङ भयो नि। म्याक्सिमम विड्थ 400 सम्मको लागि है, सेकेन्ड डिप यसरी सानो भयो, 400 भन्दा कम बनाउँदाखेरि यसमा पनि गरे होइन, 400 भन्दा माथि गएपछि यसले काम गरिरहेको छैन। त्यस्तै तरिकाले यो कुराहरू भयो होइन। यो एउटा कन्डिसन यसरी हामीले राख्न सक्छौँ। अब यसलाई अर्को तरिकाबाट पनि लेख्न सक्नुहुन्छ है तपाईँले। अर्को तरिका भने के हो भने जस्तै मैले के गरिदिन्छु, हाम्रो मिनिमम विड्थ कति भनेको छ 100 पिक्सल हो होइन। 100 पिक्सल भन्दा के हुनु पऱ्यो ग्रेटर अर इक्वल्स टु हाम्रो के हुनु पऱ्यो विड्थ होइन। अनि फेरि लेसर इक्वल्स टु कति हुनु पऱ्यो 400 पिक्सलसम्मको लागि। यसरी पनि हामीले लेख्न सक्छौँ। यो लेख्नु भनेको अहिले रेन्ज भन्ने कुरा CSSमा डिफाइन भएको छ, यसले गर्दा धेरै सजिलो हुन्छ। यो विड्थ स्टार्टिङ 100 पिक्सलबाट 400 पिक्सलसम्म हो। यसले पनि एक्ज्याक्टली सेम काम गर्छ। जस्तो मैले 100 पिक्सल जुन 400 पिक्सलभन्दा कमकोमा हेर्नुभयो भने फर्स्ट टिप र सेकेन्ड टिप भन्ने यसरी काम गरेर आइसकेको छ। अब मैले मिडिया क्वेरीमा तपाईँलाई के कुरा मात्र देखाएँ त भन्दाखेरि एउटा विड्थको थ्रुबाट हामीले विड्थलाई कन्ट्रोल गरेँ, फन्ट साइजलाई पनि चेन्ज गरेर हेरी CSSको सबै प्रपर्टीलाई चेन्ज गर्न सकिन्छ। त्यसपछि यतिदेखि यतिसम्मको लागि एउटा रेन्ज बनाउने, त्यसपछि फेरि अर्को मिडिया लेख्ने र यतिदेखि यति भयो भने यस्तो गर्ने भनेर फेरि लेख्न सकिन्छ। केही मिडियालाई मैले कपी गरेर फेरि अरू के प्रपर्टी चेन्ज गर्ने हो, रेन्ज डिफाइन गरिदिनुहोस् यतिदेखि यतिसम्म भनेर त्यसपछि आफ्नो तरिकाले त्यसको प्रपर्टीहरू चेन्ज गर्न सक्नुहुन्छ। सो यही थियो मिडिया क्वेरीको बारेमा। केही कन्फ्युजन भयो भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला र भिडियो हेल्पफुल लाग्छ र यस्तै भिडियो अझै हेर्न चाहनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर गर्नुहोला। धन्यवाद।